हामी चाहिँ यहाँ डिभ ट्याग लगाउन चाहदैछौँ हैन। हेर्नुस् त्यसको लागि मैले अहिले के लिएको छु, हाम्रो HTML माथि तल चाहिँ HTML अलरेडी छ हैन। त्यसपछि सिम्पली मैले चाहिँ हेड ट्यागको भित्र टाइटल ट्याग लिएको छु, नर्मल छ। यहाँ बडी ट्याग र बडी ट्यागको भित्र म के लिएको छु, एउटा हेडिङ लिएको छु H1, एउटा प्याराग्राफ लिएको छु र अर्को प्याराग्राफ लिएको छु। यो डिभलाई मैले हटाएँ, अहिले क्लियर गरेँ। सो यहाँ हेर्नुस् माथि चाहिँ एउटा हेडिङ आयो, एउटा प्याराग्राफ आयो, एउटा प्याराग्राफ आयो। जेनरली अब मलाई सपोज ब्याकग्राउन्ड दिनु पर्ने भने म के गर्छु त, म यहाँ के गर्छु भन्नुपर्दा बडीमा जान्छु, स्टाइल ट्याग युज गर्छु र त्यसपछि ब्याकग्राउन्ड GROUND ब्याकग्राउन्ड COLOR कलरमा म चाहिँ सपोज रेड ग्रीन हाले भने कस्तो देखिन्छ त, पुरै ग्रीन देखियो है। तर अब म के चाहन्छु हैन कि अझ यसलाई स्टाइल गर्नको लागि जुन यो फर्स्ट प्याराग्राफ छ हैन त्यसको ब्याकग्राउन्ड कलर चाहिँ बेग्लै होस्, जुन सेकेन्ड प्याराग्राफ छ हैन त्यसको ब्याकग्राउन्ड कलर चाहिँ बेग्लै होस्, त्यो टेक्स्टको कलर चाहिँ बेग्लै होस्, यो टेक्स्टको कलर चाहिँ सेकेन्ड प्याराग्राफको टेक्स्टको कलर चाहिँ बेग्लै होस्। त्यसको लागि चाहिँ हामी कसरी गर्न सक्छौँ भन्नुपर्दा हैन, मैले फर्स्ट के गर्छु त्यसको लागि, त्यो फर्स्ट प्याराग्राफलाई चाहिँ फर्स्ट कन्टेनरमा हाल्छु, मतलब फर्स्ट डिभ ट्याग भित्र क्लोज गरिदिन्छु। सेकेन्ड प्याराग्राफलाई चाहिँ सेकेन्ड कन्टेनरमा हाल्छु, मतलब सेकेन्ड डिभ ट्याग भित्र म क्लोज गरिदिन्छु हैन। अब क्लोज गर्नुको मतलब के भयो हेर्नुस्, यो फर्स्ट प्याराग्राफ यहाँदेखि स्टार्ट हुन्छ यहाँ इन्ड हुन्छ भन्यो। म डिभ ट्यागले क्लोज गर्नुको मतलब यहाँ म यस्तो लेखेँ DIV डिभ ट्याग लिए है, यहाँ चाहिँ डिभ ट्याग अपन भयो र यहाँ गएर म डिभ ट्यागलाई क्लोज गरिदिएँ। यहाँ चाहिँ गएर डिभ ट्यागलाई क्लोज गरिदिएँ। यतिसम्म त बुझ्नु हो नि, डिभ ट्याग मैले ओपन गरेँ र डिभ ट्यागलाई क्लोज गरिदिएँ। जस्तै कि यहाँ चाहिँ हाम्रो P ट्याग ओपन भएको छ, यहाँ P ट्याग क्लोज भएको छ। अब D ट्याग हामी चाहिँ पुरा प्याराग्राफलाई हाल्दैछौँ, त्यसले P ट्याग सहित माथि हामी D ट्याग लेख्छौँ र यसको अन्तमा चाहिँ डिभ ट्यागलाई इन्ड गर्छौँ। यति चाहिँ भयो। सेकेन्ड प्याराग्राफलाई पनि मैले के गरेँ, यहाँ चाहिँ डिभ ट्याग लिएँ, यहाँबाट यो हटाएर यहाँ चाहिँ म डिभ ट्याग क्लोज गरिदिएँ। डिभ ट्याग क्लोज भइसक्यो। यति त तपाईँले बुझ्नुभयो हैन। अहिले हेर्नुहोस्, अहिले चाहिँ म रन गरेँ भने केही असर देखिँदैन, त्यस्तै ग्रीन ग्रीन छ हैन। तर अब म के चाहन्छु हैन कि यो डिभ ट्याग मतलब म चाहन्छु कि यो जुन फर्स्ट प्याराग्राफ छ हैन त्यसको ब्याकग्राउन्ड कलर बेग्लै होस् भनेर। त्यसो भए म के गर्छु त, यहाँ यो डिभ ट्यागमा जान्छु हैन र यहाँ गएर म ब्याकग्राउन्ड कलर चाहिँ लेख्छु। ब्याकग्राउन्ड कलर लेखेँ अनि सपोज मैले यसको रेड दिइहालेँ ब्याकग्राउन्ड कलर भने कस्तो देखिन्छ त हेर्नुहोस्, देखिएन त किनकि हामीले चाहिँ केही मिस्टेक गरेको छु होला। त्यसको लागि चाहिँ स्टाइल प्रोपर्टी लिए, अब चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ मैले दिएँ। ब्याकग्राउन्ड कलर सपोज मैले रेड राखेँ। अब हेर्नुहोस् कस्तो देखिन्छ त, यसको ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो। तपाईँले हेर्नुभयो, मात्र यो प्याराग्राफको ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो। अब म चाहन्छु कि यो प्याराग्राफको चाहिँ मेरो ब्याकग्राउन्ड कलर ब्लू होस् भने के गर्छु, म सेकेन्ड डिभमा जान्छु हैन र यहाँ चाहिँ स्टाइल प्रोपर्टी युज गर्छु र यहाँ चाहिँ ब्याकग्राउन्ड कलरमा चाहिँ म ब्लू लेख्छु। हेर्नुहोस् हाम्रो आइसक्यो होला, ब्लू भयो। हेर्नुहोस् हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ यसको ब्लू भयो। अब म के चाहन्छु, यो फर्स्ट जुन हाम्रो यसको फर्स्ट प्याराग्राफ छ त्यसको कलर चाहिँ म व्हाइट बनाउन चाहन्छु, त्यसको टेक्स्टको कलर भने म के गर्छु, टेक्स्टको कलर मलाई व्हाइट बनाउनु छ भने म चाहिँ यहीँ जान्छु। अब म सेमिकोलन हाल्छु, मलाई अर्को प्रपर्टी चाहिँ लेख्नु छ, त्यसले कलर त्यसपछि कलन दिएर मतलब म व्हाइट लेखेँ भयो। हेर्नुहोस् यसको कलर चाहिँ व्हाइट भयो। सपोज यसको कलर चाहिँ म हैन अब ब्ल्याक अलरेडी छँदैछ भने म के गर्न चाहन्छु भन्नुपर्दा सपोज म यो टेक्स्टको कलर चाहिँ रेड गर्न चाहन्छु भने के गर्छु, यहाँ चाहिँ गएर सेकेन्ड डिभमा गएर यतापट्टि गएर हैन अनि म सेमिकोलन दिन्छु। त्यसपछि कलरमा चाहिँ म रेड लेख्दिएँ, भइसक्यो यसको कलर रेड। त्यसरी नै हामी चाहिँ हैन डिफ्रेन्ट प्याराग्राफहरूलाई डिफ्रेन्ट इमेज जे कुरालाई पनि डिभमा राखेर त्यसको चाहिँ छुट्टै हामी चाहिँ प्रोपर्टीहरू युज गर्न सक्छौँ।